आदरणीय दर्शकबिन नमस्कार। शैक्षिक बहस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामी कार्यक्रमको दोस्रो भागमा छौँ र आजको कार्यक्रममा हामी मोन्टेसोरी र बालबालिका विषयसँग केन्द्रित भएर छलफल गर्छौँ। यसै क्रममा हामीले अतिथिका रूपमा बुढानीलकण्ठ स्थित मदर्स क्यासल मोन्टेसोरीको फाउन्डर प्रिन्सिपल भावना सुवेदीलाई निम्त्याएका छौँ। उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार भावनाजी। नमस्कार, धन्यवाद पूर्णिमा बहिनी, हजुरलाई मलाई यस कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीसँग अर्को अतिथिका रूपमा धापासी स्थित लिटिल पेगासस मोन्टेसोरीका प्रिन्सिपल फाउन्डर युराल पाण्डे हुनुहुन्छ। उहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार युरालजी। नमस्ते म्याम, मलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी हामीसँग अर्को अतिथिका रूपमा भरतपुर स्थित ड्रिम पार्क मोन्टेसोरीका प्रिन्सिपल फाउन्डर प्रमिला राणाबाट हुनुहुन्छ। उहाँलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार प्रमिलाजी। धन्यवाद, थ्याङ्क यू। आज मलाई यहाँहरूले आफ्नो मोन्टेसोरीको बारेमा केही बोल्नको लागि टाइम दिनुभएकोमा धन्यवाद। प्रमिलाजी, यहाँको समय कसरी बितिरहेको छ? यसमा अहिले अब यो लकडाउनको टाइममा बाहिर निस्किनु त्यति पाइएको छैन। घरै बसिराख्दा पनि अब मोन्टेसोरीलाई के कसरी लैजाने भनेर हामी त्यसैको लागि वर्कआउट गरिरहेका छौँ। त्यस्तै गरेर म अनलाइन ट्रेनिङहरू अनि भर्चुअल मिटिङहरू यस्तै गर्दै बिताइरहेको छु। धन्यवाद। भावनाजी, सोही जिज्ञासा म भावनाजीलाई राख्न चाहन्छु। मेरो चाहिँ यो अघि पछिको भन्दा यो लकडाउनको समय चाहिँ अलिक व्यस्तपूर्ण नै भइरहेको छ भन्न म रुचाउँछु। किनकि अब बालबालिकाहरूलाई कसरी पढाउने, के गरी पढाउने, कसरी अध्यापन गराउने, कसरी गर्दा चाहिँ अनलाइन क्लास चाहिँ केटाकेटीहरूलाई अलिकति सहज सजिलो र उनीहरूलाई सजिलै उनीहरूको पहुँचमा चाहिँ पुगोस् भन्ने हिसाबले चाहिँ कहिले टिचरहरूसँग वर्कसप, कहिले अब प्यारेन्ट्सहरूलाई यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भनेर सिकाउँदा यताउति गर्दा तयारीहरू गर्दै मेरो दिनचर्याहरू बित्छन्। र त्यस्तै अब केटाकेटीलाई पढाउने क्रममा भिडियोहरू बनाउने, अब उनीहरूलाई कसरी चाहिँ सहज हुन्छ भनेर विभिन्न किसिमका खोजहरू गरेर नै मेरो चाहिँ समय चाहिँ व्यतीत भइरहेको छ। र म चाहिँ यो लकडाउनलाई नकारात्मक रूपमा भन्दा पनि सकारात्मक कुरामा चाहिँ यसलाई जोड दिन चाहन्छु। किनकि यसले लुकेका प्रतिभाहरूलाई पनि र मानिसमा अलिक धेरै कन्फिडेन्ट लेभल पनि बढाए जस्तो मलाई चाहिँ नि अलिकति अनुभूति पनि भइरहेको छ। धन्यवाद। त्यसै गरी युरालजी, यहाँको समय कसरी बितिरहेको छ? म्याम, क्वेसनको लागि धन्यवाद। यति बेलाको परिस्थिति भनेको सहज परिस्थिति पक्कै पनि होइन। हामीले कोभिड-19 देखि हामी समस्त स्कुलहरू विद्यालयहरू यसबाट समस्याग्रस्त नै छौँ। हाम्रा साना साना बालबालिकाहरूलाई नानीहरूलाई अहिले हामी विद्यालयको पहुँचबाट अहिले बाहिरिनु परेको छ। यति बेलाको परिस्थितिमा स्पेसली मैले केही रिसर्चका कामहरू गरिरहेको छु। बालबालिका सम्बन्धी किताबहरू अध्ययनहरू गरिरहेको छु। त्यसपछि उन्नत पाउने भएको कारणले त्यसमा अनलाइन क्लास गर्ने दरता नै छ। त्यसमा निरन्तन त्यो गरि नै राखेको छौँ। त्यसका अलावा हामीलाई एउटा समय पनि जुरेको छ, मौका जुरेको छ। यति बेला बच्चाहरूको लागि हामीले सदाभन्दा अलिक धेरै मेटेरियलहरू बनाउने, जुन हाम्रो लोकालिटीमा सबै चिजहरूबाट उपलब्ध छन्, ती मेटेरियलहरूलाई घरमै बसेर अझै कसरी राम्रोसँग अध्ययन गराउन सकिन्छ भन्ने मेटेरियलहरू पनि हामीले दिएका छौँ। र साथसाथै केही बुकहरू मौका दिएको छ। उसको भोइस अलिक कम सुनिरहेछ मैले। हस् म्याम, अलि नजिक आएँ। हस्। मोन्टेसोरीको अर्थ के हो र यो कहाँबाट आएको शिक्षण सिकाइ हो युरालजी? म्याम, अलि आवाज मैले पनि अलिकति डिस्टर्ब सुनिरहेको छु। हजुरले एकचोटि प्रश्न फेरि आउन। मोन्टेसोरीको अर्थ के हो र यो कहाँबाट आएको शिक्षण सिकाइ हो?
मन्टेसोरीको अर्थ यो समयअनुसार म्याम निस्केको एउटा पद्धति हो। जति बेला हामीले इटालीमा अब प्रारम्भिक परम्परागत पढाउने शैली थियो अथवा चाहिँ एउटा एजुकेसन सिस्टमलाई कङ्क्रिट रूपमा नलिएर एउटा भर्चुअलको रूपमा अथवा चाहिँ यसलाई चाहिँ आस्वादन किताबी ज्ञानको रूपमा मात्र जुन गराउने चलन त्यति बेला मारिया मन्टेसोरीले हजुरको इटालीमा स्थापित गर्नुभएको एउटा यो पद्धति हो। उहाँले चाहिँ एउटा अलिकति मन्दबुद्धि भएका बच्चाहरू अथवा अलिकति कम विकलाङ्ग खालका जसले सामान्य बच्चाहरूभन्दा अलिक फरक खालका बच्चाहरू थिए उनीहरूलाई चाहिँ एउटा शोध गरेर उनीहरूलाई पढाउने क्रममा उत्पादन गर्नुभएको यो पद्धति हो। उहाँले जुन जीवनभरि उहाँले चाहिँ यस पद्धतिलाई चाहिँ विकास पनि गर्नुभयो, यसलाई प्रसार पनि गर्नुभयो। त्यस कारणले गर्दा पछि आएर उहाँले दिएका जुन प्रतिपादित सिद्धान्तहरू थिए ती सिद्धान्तहरू चाहिँ सामान्य बालबालिकाका लागि पनि उपलब्धिमूलक रह्यो। त्यस कारणले गर्दा त्यो चाहिँ अहिले आज समग्र रूपमा संसारभरि नै यसले एउटा सफल रूप आएको हामीले चाहिँ पाउँछौँ। हजुर धन्यवाद युवरालजी। प्रमिलाजी, बालबालिकालाई किन मोन्टेसोरीको आवश्यकता छ त? बालबालिकालाई मोन्टेसोरीको आवश्यकता एकदमै धेरै आवश्यकता छ। किन भन्दा बच्चाहरू भनेको एकदमै त्यो एउटा के भन्छ काँचो माटो भन्छ नि, त्यो काँचो माटोलाई जुन स्टेपमा लग्यो त्यही स्टेपमा जाने टाइम पिरियडको बच्चाहरू हामीसँग मोन्टेसोरीमा गएको छ होइन। त्यो बच्चाहरूलाई मोन्टेसोरीमा आइसकेपछि एउटा होमली इन्भाइरोमेन्टमा बच्चाहरूलाई होमली इन्भाइरोमेन्टमा मम्मीसँगै बसेको जस्तो म घरबाट बाहिर निस्केको घरबाट अर्को ठाउँमा बसेको होइन भन्ने इन्भाइरोमेन्ट हामीले क्रिएट गरेर उनीहरूलाई एकदम खेल्दै लर्निङ बाई डुइङ भन्ने हुन्छ नि भन्छौँ नि, त्यस्तै खेल्दै सिक्ने इन्भाइरोमेन्टमा लगेर बच्चाहरूलाई सिकाइन्छ। स्कुल जाने तयारी क्लास भनेको जस्तै हामीले त्यसरी बच्चाहरूलाई बिस्तारै बिस्तारै हाम्रो इन्भाइरोमेन्टमा हाम्रो मोन्टेसोरीको इन्भाइरोमेन्ट होमली इन्भाइरोमेन्टमा लिएर आएर उनीहरूलाई सिकाउने गरिन्छ। त्यसले गर्दा मोन्टेसोरी चाहिँ बच्चाहरूको लागि एकदमै आवश्यकता छ जस्तो मलाई लाग्छ। धन्यवाद प्रमिलाजी। भावनाजी, के भन्न सकिन्छ भन्दा बालबालिकालाई मोन्टेसोरीमा कसरी पढाइन्छ? बालबालिकालाई मोन्टेसोरीमा चाहिँ नि यो मोन्टेसोरी चाहिँ डाक्टर मारिया मोन्टेसोरीको फिलोसफी पद्धतिबाट पढाइने एउटा विधि हो होइन। यसमा चाहिँ बालबालिकाको चाहिँ अब्जर्भेन्ट माइन्ड हुन्छ। त्यो अब्जर्भेन्ट माइन्ड भनेको चाहिँ केटाकेटीहरूले हेरेर अब्जर्भ गरेर चाहिँ सिक्ने र अध्ययन गर्न सक्ने उनीहरूको क्षमता हुन्छ। त्यस कारणले गर्दाखेरि बालबालिकाहरूलाई सक्दो फिल टच गरेर केटाकेटीलाई सिकाइयो भनेदेखि इम्प्रेसन चाहिँ भविष्यमा धेरै नै राम्रो हुन्छ। जस्तै कि इम्प्रेसन भनेको चाहिँ के हो त भन्दाखेरि केटाकेटीको प्रभाव। यदि हामीले यो सानो बेलामा केटाकेटीहरूलाई राम्रो प्रभावकारी ढङ्गबाट चाहिँ नि पढाउन सकियो र उहाँहरूलाई अध्ययन गराउन सकियो र सेल्फ एक्सप्लोर गर्ने मौका दिन सकियो भने चाहिँ उहाँहरूले पक्कै पनि राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। आजैबाट उहाँहरू डक्टर बन्ने कि इन्जिनियर बन्ने कि पाइलट बन्ने कि आर्टिस्ट बन्ने कि के बन्ने उहाँहरू स्वयंले नै आफै नै निर्धारित गर्नुहुन्छ। एउटा उदाहरण दिन चाहन्छु म। जस्तो कि हजुरले एउटा बालकलाई एउटा सेतो रङ र एउटा रातो रङ दिनुभयो भने अब हामीले जेनरली ट्रेडिसनल स्कुलमा चाहिँ हामीले के भन्ने गर्छौँ भने रातो रङ र सेतो रङको मिश्रणबाट चाहिँ नि एउटा अर्को रङ उत्पन्न हुन्छ, त्यो हो पिङ्क होइन। तर हामीले बालबालिकालाई स्वयं आफैले त्यो कलर दिएर उनीहरूले आफै त्यो कलर मिक्स गरेर चाहिँ नि के पत्ता लगाउन सक्छन् त भन्दाखेरि कति कलर कति मात्रा प्रयोग गर्दाखेरि कस्ता कस्ता रङहरू चाहिँ नि निस्किँदा रहेछन् त, गाढा फिक्का कलर कस्तो कस्तो मिश्रणहरू चाहिँ नि निस्किन्छ भन्ने कुरा उनीहरूले आफै पत्ता लगाउँछन् कि। अब एउटा एप्पल तपाईँले बच्चालाई दिएर यो एप्पल भन भन्नुभन्दा एप्पल नै अगाडि ल्याएर राखेर दिस इज एन एप्पल भनेर उनीहरूले फिल टच गरेर अध्ययन गर्ने विधिलाई चाहिँ मोन्टेसोरी विधि भनिन्छ जस्तो लाग्छ मलाई। धन्यवाद। धन्यवाद भावनाजी।
युवरालजी, विद्यार्थीको जग नै मोन्टेसरी विधि भन्दा तपाईँलाई कस्तो लाग्छ? हामीलाई सुनिराख्नु भएको छ? हजुर सुनिराख्नु भएको छ हामीलाई? म्याम अलिकति डिस्टर्ब आइरहेको छ। हजुर मैले अलिकति डिस्कनेक्ट गरेर एकचोटि म रिजोइन हस् हस्। प्रमिलाजी, सोही जिज्ञासा मैले हजुरलाई राख्न चाहेँ। एकचोटि म डिस्कनेक्ट गरेर म रिजोइन हुन्छु है म्याम। एकदमै डिस्टर्ब आइरह्यो, मैले कुनै आवाज सुन्न सकिरहेको छैन हजुर। पूर्णिमा म्याम, हजुर म सुनिरहेको छु। भन्नु हजुर एकचोटि फेरि एकचोटि यो गर्नु त। बेस भन्नुभयो होइन, हामीले मोन्टेसोरीलाई नै बेस मान्छौँ भन्ने कुरा होइन म्याम? हजुर, विद्यार्थीको मोन्टेसोरी। हजुर त्यही त, विद्यार्थीको लागि चाहिँ बेस चाहिँ जग चाहिँ एकदमै सबैभन्दा ठुलो कुरा के हो भने हामीले घर बनाउँदा पनि जग राम्रो, एकदम जग राम्रो बलियो भयो भने घर बलियो हुन्छ भन्ने भनिन्छ नि। त्यस्तै गरेर हाम्रो स्टुडेन्टहरूलाई, हाम्रो बच्चाहरूलाई पनि जग बलियो बनाउनको लागि मोन्टेसोरी शिक्षा एकदमै आवश्यकता छ। हामीले होम इन्भाइरोमेन्टमा उनीहरूलाई अब म्यामले भन्नुभयो, भावना म्यामले भनेको जस्तै फिल गरेर टच गराएर अनि उनीहरूको बिहेभियरलाई बुझेर बच्चाले के सिक्न खोजेछ, कसरी पढ्न खोजेछ, कस्तो खालको बच्चा छ, उसको नेचर बुझेर हामीले उनीहरूलाई शिक्षा दिने गर्छौँ होइन। त्यसले गर्दा बच्चाहरूको बेस चाहिँ एकदमै जग चाहिँ राम्रो हुन्छ। किन भन्दा फेरि हामीले थोरै बच्चाहरू राखेर अब स्कुलमा जम्मा हाम्रो 10:1 टिचर 10जना बच्चालाई एकजना टिचर दिएर, एउटा आया दिएर यसरी सिकाउँदाखेरि पक्कै पनि लर्निङ त इफेक्टिभ हुन्छ नै। बच्चाहरू अब त्यो ठुलो स्कुलमा पठाउँदाखेरि ठुलो स्कुलमा 45 स्टुडेन्टहरू राखिरहेको हुन्छ, 45-46 यस्तो स्टुडेन्टहरू 40 एबभ स्टुडेन्टहरू राखिरहेको हुन्छ। त्यो ठाउँमा जाँदाखेरि बच्चाले 1 मिनट पनि पाउँदैन, एकजना टिचरसँग बच्चाले 1 मिनट पनि पाउँदैन। त्यस्तो ठाउँमा हुँदा त पक्कै पनि मोन्टेसोरीमा बेस त बलियो नै हुन्छ। हामीले त्यो अनुसारको बच्चाहरूलाई एजुकेसन दिइरहेका हुन्छौँ। त्यसैले गर्दा मोन्टेसोरीले चाहिँ बच्चाहरूको बेस बलियो बनाउँछ भन्ने नै लाग्छ मलाई। थ्याङ्क यू। भावनाजी, अब सानो बालबालिकाले स्याहार सुसारदेखि लिएर पढ्ने, खेल्ने, लेख्ने सबै वातावरण र सुविधा मोन्टेसोरीमा पाउँछन् होइन? अब त्यो अनुसार त यहाँ खर्च धेरै लाग्नु स्वाभाविक नै मानिन्छ र सबैले के लाग्छ भन्दा अर्को कुरा, सबैले अफोर्ड गर्न पनि सक्दैनन् कि भन्ने पनि लाग्छ होइन? अब यो अवस्थामा हुने खाने वर्गको शिक्षा भनेर पनि भनिन्छ नि, यसलाई हामीले कसरी बुझ्न सक्छौँ त? अब यो डाक्टर मारिया मोन्टेसोरीको सामानहरू, जुन प्रोडक्टहरू छ, यो साह्रै नै एक्सपेन्सिभ छ होइन, धेरै महँगो छ। हजुरले भने जस्तै अब यो सामानहरू किन्दा त्यो बालमैत्री वातावरणहरू बनाउनलाई जुन त्यो फिजिकल फिजिकल त्यो इन्फ्रास्ट्रक्चरहरू जुन हामीले तयार गर्छौँ, ती सबै एकदमै धेरै खर्चिलो पक्कै पनि छ होइन। त्यो कारणले गर्दा एक हिसाबले यो गरिब बालबालिकाहरूको पहुँचबाट अलिक टाढा हुनु त स्वाभाविक नै हो। तर यसमा यदि हामीलाई नेपाल सरकारद्वारा सहयोग हुने, जस्तो यो मोन्टेसोरी स्कुलहरूलाई चाहिँ नि जुन मटेरियलहरू छ त्यो यदि नेपाल सरकारद्वारा चाहिँ नि हामीलाई प्राप्त गराउने, साथसाथै टिचरहरूलाई दिने ट्रेनिङहरूको लागि पनि यदि नेपाल सरकारले सहयोग गर्ने हो भने असम्भवै भन्ने चाहिँ मैले देखेको छैन। यदि हाम्रो कोअर्डिनेसन हुन सक्छ भनेदेखि यो सबै बालबालिकाको पहुँचमा छ जस्तो मलाई लाग्छ। यही प्रसङ्गमा मैले हजुरलाई एउटा जिज्ञासा राख्न चाहेँ। अब यो गाउँले भरिएको नेपालमा यो शिक्षा सिकाइ सम्भव छ त? यो अब गाउँले भरिएको भन्दा पनि कस्तो हुन्छ भने, अब पहिला सुरु मोन्टेसोरी विधि के हो भन्ने जान्न एकदमै जरुरी हुन्छ। जस्तो कि अब हाम्रो गाउँघरमा पनि आधीउँदो जानेर नजानेर मोन्टेसोरी विधिहरू अलरेडी प्रयोगमा छन्। जस्तै बालबालिकाहरूले धान रोप्न जानेका छन्, गहुँ रोप्न जानेका छन्। अब हजुरको ढिकीहरू चलाउन जानेका छन्। अब हजुरको अङ्खोरा, माना, पाथी
यी आदि इत्यादि हामीले दैनिक जीवनमा प्रयोग गर्ने हाम्रो हरेक कल्चरल प्रोडक्टहरूको बारेमा उनीहरूलाई अझै भनौँ भनौँ सहरका बालबालिकालाई भन्दा पनि गाउँको बालबालिकालाई अझै राम्रोसँग ज्ञान छ होइन। तर अब त्यो उनीहरूले जानेका ज्ञानलाई चाहिँ शिक्षासँग चाहिँ कसरी इन्टररिलेटेड गराएर चाहिँ उहाँहरूलाई ज्ञान दिने भन्ने कुरा चाहिँ हामीले राम्रोसँग अध्ययन गरेर सिकाउन सक्यो भने चाहिँ नि अवश्य यो गाउँमा पनि पोसिबल हुन्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू। प्रमिलाजी, अब जब विद्यार्थीहरूले मोन्टेसरी पार गरेर जान्छन् होइन, अब पछिको फर्दर एजुकेसनमा पनि उनीहरूले त्यस्तै वातावरण पाउँछन् त? सबैभन्दा प्रब्लम अहिले मैले काठमाडौँको कुरामा म छैन, हाम्रो चितवनको कुरामा चाहिँ के हुन्छ भने चितवनको कन्टेक्स्टमा चाहिँ त्यसरी मोन्टेसरीबाट बच्चा पास आउट हामीले जब युकेजी पढेर बच्चाहरूलाई पास आउट गर्छौँ, त्यस पछाडि त्यस्ता स्कुलहरू नभएको कारणले गर्दा बच्चाहरू अलिकता स्कुल जान नमान्ने त्यस्तो टाइपको उयोहरू चाहिँ आइरहेको छ प्यारेन्ट्सबाट, मेरो बच्चा स्कुल जानै मानेन भन्ने। अनि बच्चाहरूलाई पनि म्यामले पिट्नुभयो, जबकि हामीले मोन्टेसरीमा त बच्चाहरूलाई पकाएर माया गरेर काखमा राखेर के गरेर हुन्छ उनीहरूलाई त्यो इन्भाइरोमेन्टमा राखिरहेका हुन्छौँ। एकासी ठुलो स्कुल जाँदाखेरि मोन्टेसरी टाइपको स्कुल होइन कि मोन्टेसरी टाइपको स्कुलमा जाँदाखेरि चाहिँ बच्चाहरूलाई म्यामले पिट्नुभयो, म्यामले मलाई तिमी भन्नुभयो, त भन्नुभयो भनेका जस्ता प्रब्लमहरू निकै देखिएको छ। त्यसले गर्दाखेरि अलिकति हामीलाई गाह्रो भएको छ। त्यसले गर्दा हामीले अब युकेजी क्लासबाट बच्चाहरूलाई पास आउट गर्ने बेलामा अब बच्चा जाने भनेको ठुलो स्कुलमै हो भन्ने हिसाबले हामी 3 महिना चाहिँ बच्चाहरूलाई फेरि स्कुलको जस्तो तरिकाले कोर्स दिन स्टार्ट गर्छौँ। त्यसरी हामीले त्यो इन्भाइरोमेन्टमा भित्राउनलाई कोसिस चाहिँ गरिरहेका छौँ। तर त्यस्तै मोन्टेसरीबाट गएको बच्चाहरूलाई त्यस्तै टाइपको स्कुल हुने हो भने चाहिँ अझै बेटर। थ्याङ्क यू। धन्यवाद प्रमिलाजी। अब म युरालजी तर्फ जोडिन चाहे। यो मोन्टेसरी स्कुलको गन्तव्य चाहिँ के होला? म्याम, मोन्टेसरी स्कुलको गन्तव्य यसले असल नागरिक उत्पादन गर्छ। किनभने कुनै पनि व्यक्तिहरूको जुन जगबाट हामीले लिन सकेका शिक्षा मोन्टेसरी शिक्षा साँच्चीकै एउटा असल क्यापेबल व्यक्तिहरू उत्पादन गर्न सकिरहेको छ। यसका जुन पद्धतिहरू विकास भएका छन्, उनीहरूले बच्चाहरूको सेल्फ कन्फिडेन्ट, उनीहरूले आफूलाई नै बुझ्न सक्ने क्षमतावान अथवा कसै पनि सहारा बिना पनि उनीहरूले आफूलाई चाहिँ विकास गर्न सक्ने स्किल लिएको कारणले गर्दाखेरि उनीहरूले पछि गएर ठुलो भइसकेपछि पनि आफैलाई सेल्फ रिलायन्ट बनाएर चाहिँ लान सक्ने कारणले अहिलेको अवस्थामा परिवेशमा हामीले पनि हेर्न सक्छौँ संसारभरिले मोन्टेसरी पद्धतिको एउटा लोकप्रियता हामीले देख्न सक्छौँ। जस कारणले गर्दाखेरि साथसाथै हामीले देखिरहेका छौँ धेरैभन्दा धेरै विद्यालयहरूले पनि मोन्टेसरी पद्धतिलाई अपनाइरहेका छन्। किनभने बालबच्चालाई जुन सिकाउने शैलीहरू छन्, जुन उनीहरूलाई दिने तरिकाहरू छन्, पद्धतिहरू छन्, पार्टिकुलरली पाँचवटा सिद्धान्तहरू, 5 बुँदाको सिद्धान्तहरू, 8 बुँदाको सिद्धान्तहरू, जसले गर्दा बच्चामा समग्र रूपमा हामीले विकास गरिरहेका छौँ। अभिभावकहरू पूर्ण रूपमा चाहिँ यसबाट सन्तुष्ट भेटिनु भएको देखिन्छ। जबकि यस पद्धतिले बच्चाहरूलाई सेन्सरीका सिद्धान्तहरू अथवा फ्रिडमका सिद्धान्तहरू होइन, यसले गर्दाखेरि बच्चाहरू ओभरअल सम्पूर्ण चिजहरू आफूलाई विकास गर्न सक्ने खालको क्षमताहरू प्रदान गरेको कारणले गर्दाखेरि पछि एउटा एब्स्ट्र्याक्ट एजुकेसनमा उनीहरू जाँदा अहिले उनीहरूले मोन्टेसरीमा पढिरहेको शिक्षा भनेको एउटा कङ्क्रिट शिक्षा हो। उनीहरूले जे पनि चिज पढिरहेका छन् उनीहरूले सेल्फ अब्जर्भेसनबाट प्र्याक्टिकल उनीहरूले सुनेर देखेर फिल गरेर जुन सिकेका जुन शैलीहरू छन् उनीहरूले मजाले मनन गर्न सक्छन्। त्यस कारणले गर्दा उनीहरू जब एब्स्ट्र्याक्ट एजुकेसनमा जान्छन्, सामान्य स्कुलहरूमा जान्छन्, त्यसपछि पनि उनीहरूले आफूलाई परिष्कृत गर्दै लान सक्ने खालको परिस्थिति सिर्जना भएको छ। त्यस कारणले गर्दा अवश्य नै यसको उद्देश्य लक्ष्य भनेको समग्र रूपमा राष्ट्र निर्माणको लागि दक्ष, सक्षम र क्यापेबल कन्फिडेन्ट भएका बच्चाहरूले अवश्य नै देश निर्माणमा चाहिँ ठुलो सहयोग गर्न
संरक्षण भन्ने चाहिँ सुनिश्चित छ, लोकप्रियता पनि सुनिश्चित नै छ। यसले देश निर्माणमा उज्जवल देशको समुन्नत विकास गर्नको लागि धन्यवाद। भावनाजी, पहिले मोन्टेसोरीहरू फर्स्ट आएको थियो, अब यसको वर्तमान स्थिति चाहिँ के छ? यो पहिला सुरु त सर्वप्रथम त मोन्टेसोरी भनेको के हो भन्ने कुरा राम्रोसँग बुझ्न एकदमै जरुरी हुन्छ। किनभने यो मोन्टेसोरीको विधि भनेको चाहिँ डाक्टर मारिया मोन्टेसोरीको फिलोसफी हो कि त्यो चाहिँ डाक्टर मारिया मोन्टेसोरीले चाहिँ नि विश्वमा विभिन्न बालबालिकाहरूको विश्वको कुना कुनामा विभिन्न देशहरूमा गएर अध्ययन गरेर बालबालिकाको धेरै अब सरले भने जस्तै स्पेसल चाइल्डहरूदेखि लिएर नर्मल चाइल्डहरू सबैको अध्ययन गर्ने क्रममा चाहिँ उहाँले बालबालिकाको चौतर्फी विकास कसरी गर्न सकिन्छ भन्ने कुराको चाहिँ अध्ययन गर्दा गर्दै उहाँले बनाउनु भएको पद्धतिलाई चाहिँ यो फिलोसफी उहाँको फिलोसफीलाई नै मोन्टेसोरी भनेको हो। मोन्टेसोरी भनेको उहाँको सरनेम हो होइन। त्यसैलाई नै चाहिँ उहाँले बनाउनु भएको विधि भएको कारणले गर्दा यो मोन्टेसोरी विधि भएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ यदि डाक्टर मारिया मोन्टेसोरीकै अनुरूप यदि विद्यालयमा यो मोन्टेसोरी सञ्चालन गरिन्छ भने अवश्य नै हिजो पनि सफल थियो, आज पनि सफल छ, भोलि पनि सफल नै हुनेछ। धन्यवाद। धन्यवाद। प्रमिलाजी, अब राज्यले होइन यो मोन्टेसोरीमा केन्द्रित भएर कस्ता नीतिहरू बनाएको छ र कस्तो बनाउन आवश्यक छ जस्तो लाग्छ हजुरलाई? मेरो बुझाइमा चाहिँ मैले अहिले राज्यले मोन्टेसोरीलाई भनेर कुनै पनि नीति बनाएको जस्तो मलाई लाग्दैन। राज्यले जुन शिक्षा सम्बन्धी कानुनमा पनि हामीलाई इन्भल्भ गरेको जस्तो मलाई लाग्दैन। त्यति राज्यले त्यति गरिदिने हो भने त्यो हामीलाई शिक्षा सम्बन्धी उसमा नीतिमा इन्भल्भ पनि मोन्टेसोरीको पनि अलिकति राम्रो मोन्टेसोरीको राम्रोको लागि अलिकता इन्भल्भमेन्ट देखाइदिने राज्यले अलिकता केही राखिदिने हो भने धेरै सहज हुन्छ हामीलाई चल्नको लागि होइन। अब अहिले राज्यले बनाउनु पर्ने नीति भनेको अहिले अब हामी कोभिड-19ले गर्दाखेरि 3 महिना भइसक्यो, 3 महिना लगभग 3 महिना भइसक्यो। 3 महिनासम्म हामी यतिकै बसिरहेको छौँ। हाम्रो घर जुन हामी भाडामा रेन्टमा लिएको घर छ त्यो घर त्यतिकै नै छ। घरको रेन्ट टिचर्सहरू अब हाम्रो चितवनको कन्टेक्समा अहिले चितवन भरतपुर महानगरपालिकाभित्र मात्र 75 वटा मोन्टेसोरी छ। 75 वटा मोन्टेसोरीमा 700-800 जना जति हाम्रो स्टाफहरू हुनुहुन्छ होला, टिचरहरू भनौँ न, टिचरहरू मात्र स्टाफहरू गऱ्यो भने अझ बढी हुन्छ। स्टाफ टिचरहरू हुन्छ, उहाँहरूको रोजगारी अब उहाँहरूलाई टिचरहरूलाई स्यालेरी दिने कि नदिने कि कस्तो, अब स्यालेरी केले दिने, हामीले घर रेन्ट केले दिने, त्यो बारेमा पनि अलिकति अझै असोजसम्म त यो सुन्ने जस्तो पनि देखिरहेको छैन। अब त्यत्रो लामो समयसम्म हामीले के कसो गर्ने हो त्यो पनि राज्यले यसो सोचिदियो भने हामीलाई अझै सहज हुन्थ्यो जस्तो मलाई लाग्छ। धन्यवाद प्रमिलाजी। युवराजजीलाई पनि सोही जिज्ञासा राख्न चाहे मैले। अहिलेको परिस्थितिमा म्याम सरकारले त खासै मोन्टेसोरी शिक्षालाई सम्बोधन गरेको जस्तो हामीलाई लाग्दैन। हिजो विगत समयदेखि हामी पनि एउटा 10 वर्षको अवधि पार गरिसकेका छौँ। यी पद्धतिलाई अँगालेर हामी विद्यालय सञ्चालन गरिरहेका छौँ। हामीले कति इम्प्रुभमेन्टहरू दिन सक्यौँ, कति दिन सकेनौँ। हामीले 10 वर्षको अवधिमा केही न केही बालबच्चाहरूसँग रहेर उनीहरूको समीपमा रहेर उनीहरूलाई केही सिक्ने मौका पाएको छौँ। यो अवधिमा हामीले बुझ्दाखेरि त सरकारले त कुनै पनि गरेको छ जस्तो लाग्दैन। किनभने हामीले हेर्दा कतिलाई स्कुलहरू दर्ता गरेको भने एउटा मोन्टेसोरी स्कुलको दर्जा दिँदैन। सामान्य शिशु स्याहार चाइल्ड केयरमा पनि हामीले पाएकै हो। अहिले पनि शिक्षा नियमावली अन्तर्गत पनि हामीले खासै राखेको पाउँदैनौँ। जब यो मोन्टेसोरी लोकप्रिय हुन थाल्यो, संसारभरि लोकप्रिय हुन थाल्यो, नेपालमै पनि प्रत्येक ठाउँमा प्रत्येक गल्लीहरूमा मोन्टेसोरी स्थापना हुन थाल्यो। अनि त्यसपछि बल्ल त्यसपछि सरकारले केही नजर हामीले दिएको पाएको छौँ। त्यही पनि अब सरकारले कुनै नीति नियममा अहिले चाहिँ लागेको जस्तो ध्यान दिएको जस्तो चाहिँ मलाई लाग्दैन। सिटिभिटीबाट केही हदसम्म अहिले व्यवस्था आइसकेपछि के यस्तो तालिमहरूका व्यवस्था
अथवा कतै हाम्रो लोकप्रियता हाम्रो सफलता पछि सरकारले ट्याक्स दायराभित्र ल्याउनु पर्छ भन्ने सोचेर उनीहरूले केही कदमहरू चाहिँ चालेको देखिन्छ। र अहिलेको कोभिड-19 पछिको अवस्थामा सरकारले मोन्टेसोरीहरूलाई त केही सम्बोधन अब यति बेलाको सिचुएसनमा त हामी साँच्चीकै भन्ने भने सबैभन्दा लास्टमा अन्तिममा हाम्रो पालो विद्यालयलाई खोल्न नदिने अथवा त्यो दिनुहुन्न भन्ने एउटा सान्दर्भिक पनि हुनसक्छ समयअनुसार। त्यो अनुसारले चाहिँ त्यो खालको चाहिँ अब समाचारहरू हामीले सम्प्रेषण गरिरहेको हामीले देखिरहेका छौँ। अहिले यसरी हाम्रो प्रमिला म्यामले हामीले भन्नुभएको थियो विद्यालय सञ्चालन गर्नको लागि धेरै फ्याक्टरहरू खेलेको हुन्छ। हाम्रा कतिपयका विद्यालयहरू भाडामा चाहिँ स्टाफलाई गर्नुपर्ने आवश्यकता हो। अहिले यति बेलाको समयमा साँच्चीकै भन्ने भने नेपालमा मोन्टेसोरी शिक्षा पद्धतिले सस्तोमा पनि हामीले शिक्षा दिएका पनि हामीले भाग पाएको छ। पहिला कुनै अवस्थामा एउटा हुने खाने वर्गको लागि हुने खाने वर्गका बालबच्चाहरूको लागि पढाउने फलो अहिले सामान्यभन्दा सामान्य परिवारका बच्चाहरूले मोन्टेसोरीमा राख्ने त्यसको लोकप्रियता एफोर्डेबिलिटी भएको कारणले गर्दाखेरि हामीले भेटिरहेका छौँ। तर तिनीहरूलाई अब ती विद्यालयहरूलाई अहिलेको अवस्थामा सञ्चालन गरिरहनलाई सिकाइरहनलाई कोदो सरकारले कुनै पनि सम्बोधन नगरेको देख्दा अब हामी समग्र सम्पूर्ण मोन्टेसोरी व्यवसायहरू हामी हात नै बनेका छौँ। किनभने सरकारले पनि सम्बोधन गर्न सक्ने अवस्था छैन। अभिभावकहरूले पनि कुनै विद्यालयमा कुनै पनि बच्चाहरूलाई पढाउन सक्ने स्थिति हामीले देखिरहेको छौँ। धेरै प्रिन्सिपलहरूसँग मैले पनि संवादमा छलफल बहसमा मैले भाग लिएको छु। उहाँहरूले पनि त्यसै भनिरहेको भएको छ। म समग्र रूपमा चाहिँ मैले हाम्रो सम्पूर्ण अभिभावकहरूसँग पनि हामी अन्तर्क्रियामै छौँ। बालबच्चाहरूसँग बोल्ने क्रममा उहाँहरूलाई कतिपय हामीले जानेका सिकाएका अवधारणाहरूलाई सिकाउनको लागि पनि हामी उहाँहरूसँग निरन्तर छलफलमा हामी छौँ। तर पनि उहाँहरू चाहिँ भनेका आधारहरूमा कुनै स्कुल खोल्न सक्ने अवस्था छैन। अब समग्र ठुलो विद्यालयहरू प्लस टूहरू अथवा चाहिँ हायर सेकेन्डरी स्कुलहरू लोवर सेकेन्डरी स्कुललाई केही सीमित दूरी डिस्टेन्स राखेर केही सेफ्टी मेजर्सहरू अप्नाएर उनीहरूलाई राख्न सके पनि अब हाम्रो चाहिँ त्यो सम्भव छैन। किनभने हामीले त सुरुमै अब 2-4 दिन त हामीले बच्चाहरूलाई काखमै बोक्नुपर्ने हुन्छ। त्यस्तो खालको त्यति समिपमा हुनुपर्ने हुन्छ। हामीले नै उनीहरूलाई खुवाउनु पर्ने हुन्छ। उनीहरूको चाहिँ हाइजिन क्लिनअप गर्नुपर्ने अवसर समग्र चिज हुने कारणले गर्दाखेरि हामीले अलिक सञ्चालन अत्याधिक जटिल अवस्था छ। अब यस्तो अवस्थामा हामीले धेरै लामो समय पनि जान सक्ने पनि हुनसक्छ। त्यस कारणले सम्बोधन गर्नुपर्छ। स्पेसली हामीले दिएको कन्ट्रिब्युसनलाई मात्रै सरकारले चाहिँ लाभ लिने, जनताले लाभ लिने। तर अहिले परिस्थिति जटिलता बनेको बेलामा सरकार हामीबाट बाहेक हुन चाहिँ नहुने अवस्था हो। धन्यवाद युवरालजी। भावनाजी, अब यहाँहरू मोन्टेसोरीमा लागि पर्नु भएका छ, यहाँहरूका अरू समस्याहरू के छन् त? यसमा चाहिँ म के भन्न चाहन्छु भने विशेष गरेर अभिभावक ज्यूहरूले चाहिँ अब यो सम्पूर्ण समस्याहरू त अब प्रत्येक स्कुलमा हुन्छन् नै। बच्चाहरूलाई अब कसरी सहजीकरण हजुरतर्फ हामी फेरि अहिले भावनाजीका जिज्ञासा विचारहरू पनि सुनाउँ एकछिन। हजुर मैले चाहिँ विशेष गरेर चाहिँ नि हाम्रो विद्यालयमा चाहिँ अभिभावकज्यूहरूले धेरै नै कम्पेरिजन गरेको पनि भेटाएको छु। उहाँहरूले आफ्नो बालबालिकालाई अरूको बालबालिकासँग चाहिँ असाध्यै कम्पेरिजन गर्नुहुन्छ। जस्तो बालबालिका भर्खर स्कुल आउनुभएको हुन्छ अनि फलानु स्कुलको बच्चाले त एदेखि जेडसम्म थररर भन्न र लेख्न जानिसक्यो। यो हाम्रो स्कुलमा पढाएको नानीहरूले चाहिँ किन जान्नु भएन भनेर चाहिँ उहाँहरूको कम्पेरिजन चाहिँ म्याक्सिमम हुन्छ। म यसमा चाहिँ के भन्न चाहन्छु भने
बालबालिकाको सबैजना बालबालिकाको आफ्नो आफ्नो क्षमता हुन्छ। जस्तै एउटा उदाहरणको लागि एउटा श्रीमानले एउटा श्रीमतीलाई ल फलानु घरको श्रीमती जस्तो राम्रो काम गर न, हेर त कति छिटो काम गर्छे, कति छरिती छे, कति धेरै के अरे अफिस जान्छे, मेन्टेन गर्छ, कति राम्रो छ, त्यस्तो बन्न सिक न तिमी भनेर कम्पेरिजन गरे भने पक्कै पनि त्यो श्रीमतीलाई राम्रो लाग्दैन। त्यसरी नै साना बालबालिकाहरूलाई पनि फलानाको छोरो कति राम्रो पढिरहेको छ, तँ यस्तो पढ्छस् भनेर कम्पेरिजन गरेको पक्कै राम्रो लाग्दैन। त्यसरी बालबालिकाहरूलाई कम्पेरिजन गर्ने, तर कोसँग त भन्दा बालबालिका स्वयंसँग। जस्तो 1 महिना अगाडि बालकले पेन्सिल समाउन जानेको थिएन, तर 1 महिनापछि उसले पेन्सिल समाउन जाने भने अब के कम्पेरिजन भयो त, मेरो बालकले 1 महिना अगाडि पेन्सिल समाउन जानेको थिएन, तर अहिले मेरो बाबुले पेन्सिल समाउन जाने भनेर चाहिँ हामीले कम्पेरिजन गर्नुपर्छ। कम्पेरिजन चाहिँ सेल्फ कम्पेरिजन हो, तर व्यक्ति व्यक्तिमा कम्पेरिजन गरेर बच्चालाई चाहिँ प्रेसर दिने काम नगर्ने, बच्चाको आफ्नो क्षमता अनुसारले उसलाई खुलेर उसको फ्रिडममा उसले स्वतन्त्र अध्ययन गर्न पाउनुपर्छ जस्तो लाग्छ। यो चाहिँ मलाई एकदमै महत्त्वपूर्ण समस्याको रूपमा मैले अहिलेसम्म झेलेको जस्तो लाग्छ। धन्यवाद। अब हामी यो प्रसङ्गबाट हटेर कोरोनाको प्रसङ्गतर्फ जोडिन चाहन्छौँ र प्रमिलाजी, अब यहाँ कोभिड-19 को सङ्क्रमितको अवस्थामा हजुरहरूले बच्चाहरूसँग कसरी सहजीकरण गर्नुभएको छ त? अहिले अब कोभिड-19ले गर्दा बच्चाहरूसँग हामीले सुनिराख्नु भएको छ? हजुर सुन्नुभएको छैन मैले बोलेको? अहिलेको यो कोभिड-19ले गर्दा हजुर हजुर भन्नुहोस्। कोभिड-19ले सुनेको छैन र? हजुर सुन्दैछु। भयो। कोभिड-19ले गर्दा यो विश्व नै आक्रान्त बनेको बेलामा हाम्रो मोन्टेसरी धराशायी भइरहेको अवस्था छ अहिले। यस्तो अवस्थाका बावजुद पनि हामीहरूले चाहिँ टिचर्स हामी मिलेर एउटा कुनै के गर्ने, अब बच्चालाई कसरी शिक्षा दिनतिर लाग्ने, बच्चा अब घरै बसिराखेर त उसले अलिअलि सिकेको कुरा पनि बिर्सिने कन्डिसन भयो। अनि दिनभरि खालि त्यही टिभी मोबाइल यस्ता मात्रै भुल्ने भयो, बच्चा झनै बिग्रिनु भयो, प्यारेन्ट्सलाई पनि टेन्सन हुने भयो। त्यस्तो अवस्थाले गर्दाखेरि चाहिँ हामीले अहिले यो भर्चुअल क्लास लिइरहेका छौँ जुमबाट बच्चाहरूसँग जोडिने। त्यो भर्चुअल क्लास लिँदा पनि बच्चाहरू फेरि सानो बच्चाहरूलाई पोसिबल हुँदो रहेन छ। यो चाहिँ बच्चाहरू नबस्दिने क्लासमा पढ्न त बस्दैन बच्चा, त मम्मी प्यारेन्ट्सले पढ्ने भनेको जस्तो कन्डिसन देखिरहेछ। फेरि त्यसले गर्दाखेरि ग्रुप म्यासेन्जरमा वर्कसिटहरू सेन्ड गर्ने, अनि त्यही ग्रुप म्यासेन्जरबाटै उहाँहरूले हामीलाई पनि सेन्ड गर्नुहुन्छ, त्यसमै चेक गर्ने। अनि अर्को एउटा चाहिँ कस्तो छ भने हामी विकली बच्चाहरूलाई कपी डिस्ट्रिब्युट गर्छौँ। विकली बच्चाहरूलाई कपी होमवर्क टिचरले बनाउँछ, अनि त्यो होमवर्क कपी प्यारेन्ट्स लिन आउनुहुन्छ स्कुलमा, प्यारेन्ट्सले लिएर जानुहुन्छ। तिम्रो स्कुलबाट आएको होमवर्क हो है भनिसकेपछि बच्चाले गर्ने रहेछ, प्यारेन्ट्सले दिँदाखेरि फेरि नगर्ने। त्यसले गर्दा त्यसरी विकली हामीले त्यो कपी जान्छ, त्यो कपीमा होमवर्क गराएर फेरि ब्याक गर्नुहुन्छ, अनि फेरि अर्को कपीमा हामी होमवर्क रेडी गरेर राख्छौँ। त्यसरी पनि हामीले गरिरहेछौँ सहजीकरण। अनि जस्तो भिडियो बनाउने, एउटा हामीले कुनै वर्कको भिडियो बनाउने, त्यो भिडियो सेन्ड गर्ने, स्टोरीहरू सेन्ड गर्ने। अहिले यसरी नै सहजीकरण भइरहेको छ। अब कति समय हुन्छ, मैले जुमबाट क्लास लिएको चाहिँ अलिकति मलाई आफूलाई अप्ठ्यारो लाग्यो। जुमबाट क्लास लिँदा चाहिँ मेरो बच्चाहरू चाहिँ बस्नुहुन्छ, बच्चाहरू नबसेको अवस्था। अहिले हाम्रो अब हामी फेरि हरेक मोन्टेसरीको प्रिन्सिपल म्यामहरू एउटा ग्रुप क्रिएट गरेर त्यहाँ पनि हामीले सबैजनाले छलफल गर्दाखेरि पनि यस्तो भयो, योबाट यस्तो भयो, यसरी गर्ने हामी वर्कसिटहरू पनि सबैजनाको मोन्टेसरीमा सेमै सेन्ड गरौँ न त। यस्ता छलफलहरू पनि भइरहेको छ। अब यो छलफलले पनि हामीले पक्कै पनि राम्रो नै सोचिरहेको छौँ बच्चाहरूको लागि, स्टडीको लागि। त्यही नै। अब हामी युरालजीतर्फ जोडिन चाहन्छौँ। युरालजी, अब यो कोभिड-19 को महामारी कतिसम्म लम्बिन्छ यो कसैलाई थाहा छैन होइन। अब यस्तो अवस्थामा स्कुलहरू खोल्नु हुन्छ कि हुँदैन, हजुरलाई कस्तो लाग्छ?
आवाज त मैले त्यति राम्रोसँग प्रष्ट सुनेँ, तर मैले हजुरको क्वेसनलाई अलिकति किवर्डको आधारमा चाहिँ मैले अनुमान गर्न सकेँ। यस्तो अवस्थामा स्कुल हजुरको नेट अलि स्लो भएका कारण हामीले हजुरको भोइस राम्रोसँग सुन्न सकेका छैनौँ। तर स्कुल नखोली शिक्षामा हजुरतर्फ फेरि हामी पुनः जोडिने नै छौँ। मैले कुनै जिज्ञासा भावनाजीलाई राख्न चाहेँ, हजुरको भोइस अलिक क्लियर आएन। मलाई चाहिँ पक्कै पनि यो समयमा चाहिँ विद्यालय सञ्चालन गर्न उचित हो जस्तो चाहिँ लाग्दैन, किनकि बालबालिकाको सुरक्षाभन्दा ठुलो कुरा चाहिँ अरू केही हो जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले वैकल्पिक उपायबाट नै बालबालिकालाई अध्ययनरत गराइरह्यौँ भने बालबालिकाको अध्ययन पनि नबिग्रने र बालबालिकाको स्वास्थ्य पनि नबिग्रने हिसाबले चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ, किनकि यो नेपालको मात्रै समस्या होइन, यो विश्वभर नै भइरहेको समस्या हो। त्यसैले चाहिँ यो समस्यामा चाहिँ हामीले अलिकति सजग र ध्यानपूर्वक यदि हामीले यो कुरालाई हामीले गरेनौँ भने रोग लागिसकेपछि त समाधान गर्न धेरै गाह्रो हुन्छ। त्यसैले रोग लाग्न नदिनु ठुलो कुरा हो। त्यसैले बालबालिकालाई असर नगर्ने हिसाबले उनीहरूको अध्ययनरत पनि जारी रहिरहोस् र उहाँहरूको स्वास्थ्य पनि एकदमै राम्रो भइरहोस् भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र यसै प्रसङ्गमा मैले हजुरलाई अर्को जिज्ञासा पनि राख्न चाहेँ, र यो अवस्थामा अर्को विकल्प चाहिँ के हुन सक्ला हजुरको विचारमा? यसमा अर्को विकल्प भनेको जस्तो अघि हाम्रो प्रमिला म्यामले भनिसक्नुभयो, उहाँले कपीहरू बनाएर कसरी बालबालिकालाई पढाउनको लागि एउटा कस्तो भने एउटा टिचर एउटा प्रिन्सिपल भइसकेपछि बालबालिकालाई कसरी सिकाउने कसरी पढाउने भन्ने कुरा त दिन रात नै त्यो माइन्डलाई इभन सपनामा पनि केही देखिरहेको हुन्छ कि बच्चाहरूले चाहिँ कसरी पढाउने होला भन्ने कुराहरू चाहिँ हामीले सपनामा धरि त्यो चिजहरू देखिरहेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि अहिले त पहिलाको जस्तो छैन। अहिले हामीसँग युट्युब छ, युट्युबमा हामी अन्य भिडियोजहरू खोज्न सक्छौँ, त्यो भिडियोजहरू हामीले प्यारेन्ट्सहरूलाई पठाउन सक्छौँ। यो अनुसारले तपाईँले बालबालिकालाई अध्ययन गराउनुहोस् भन्न सकिन्छ। घरमै सिक्ने कुराहरू धेरै छन्, घरभित्रको कुराहरूलाई चाहिँ हामीले अध्ययन गराउन सकिन्छ। जस्तो घरमा सिकिने संस्कारहरू छन्, ती कुराहरू घरबाट सिक्ने कुराहरू हुन्, त्यो कुराहरू हामी सिक्न सक्छौँ। आमा बुवाको समय पाइरहेका छन् बालबालिकाहरूले, त्योभन्दा ठुलो चाहिँ के होला जस्तो लाग्छ कि मलाई अहिलेको समयमा चाहिँ। एउटा श्रीमानले श्रीमतीको समय पाएको छ, श्रीमतीले श्रीमानको समय पाएको छ, बालबालिकाले आफ्नो अभिभावकको छत्र छायामा बस्ने मौका पाएका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले भिडियोजहरूबाट हामीले अब अहिले त झन् टिभीबाट हजुरको अहिले रेडियोहरूबाट पनि अब विभिन्न चाहिँ अहिले समस्या सँगसँगै समाधान पनि आउँछ कि। त्यही भएर अब समस्या खोजि नै रहनु भएको छ सबैजनाले। त्यसरी नै हामीले खोजेर अब बालबालिकाहरूलाई चाहिँ पढाउनेतिर लाग्यौँ भने चाहिँ अवश्य सफल भइन्छ जस्तो लाग्छ मलाई। धन्यवाद भावनाजी। प्रमिलाजी, अब बालबालिकाहरू कस्ता प्रवृत्तिका हुन्छन् र उनीहरूसँग कस्तो व्यवहार गर्न आवश्यक छ? बालबालिकाहरू हामीले मोन्टेसोरीको अनुभवका आधारमा चाहिँ बालबालिकाहरू हामीले विभिन्न किसिमका विभिन्न प्रवृत्तिका बालबालिकाहरू भेटेका छौँ होइन। कोही चाहिँ एकदमै के अरे फन लभिङ चिल्ड्रेन कि बच्चाहरू खालि खेल्ने, मजाले खेल्न खोज्ने, रमाइलो गर्ने, साथी बनाउने, उहाँहरू कस्तोसम्म हुनुहुन्छ भने त्यो भइसकेपछि स्कुलमा आएर फन गर्ने भएपछि शनिबार पनि स्कुल लैदिनु, मलाई स्कुल पुऱ्याइदिन्छु, मेरो स्कुल जानु पर्छ भन्ने टाइपको बच्चाहरू। अनि कोही चाहिँ एकदमै सेन्सिटिभ बच्चाहरू जो बच्चाहरूलाई चाहिँ एकजनाले मात्र स्याहार्नु पर्ने देखिरहेको छ। एकजनासँग पहिला एकदमै मजाले एकजनासँग बच्चालाई, अनि त्यसपछि बिस्तारै उसलाई अनि टिचर
टिचर हुनुहुन्छ जो उहाँसँग बिस्तारै बिस्तारै बानी त्यसरी पनि लगेका छौँ। कोही त एकदम एक्स्ट्रा बच्चा जसलाई एकचोटि क्लासमा एकचोटि भनिदियो भने इनफ उसलाई चाहिँ त्यो बेबीलाई चाहिँ एकचोटि भन्दा इनफ हुन्छ। उहाँले चाहिँ हामीलाई नै क्रस क्वेसनहरू गर्ने यो भनेको के हो म्याम क्युरियोसिटी भएको के एकदमै जान्न एकदमै एउटा कुरा सिकाएको छ भने त्यसबाट अरू अरू कुरा क्वेसनहरू निकालेर सोध्ने त्यस्तो टाइपको बच्चाहरू हुन्छ। अनि कोही बच्चाहरू चाहिँ एकदमै सिरियस टाइपको बच्चाहरू के सिरियस एकदमै सिरियस पढ्नमा सिरियसनेस कुनै पनि काम गर्दा हाम्रो एक्टिभिटीहरू आर्ट एन्ड क्राफ्टहरू यिनीहरू गराउँदाखेरि पनि सिरियसली लिने त्यो कुराहरूलाई त्यस्ता प्रवृत्तिका बच्चाहरू छन्। कोही बच्चाहरू कस्तो टाइपकोसम्म हुनुहुन्छ हाम्रो मेरो स्कुलमा बच्चा कस्तो हुनुहुन्छ कपी गर्ने कपी गर्नको लागि दियो भने उहाँले गर्नु हुँदैन। उहाँलाई डेली नयाँ नयाँ चिजहरू दिनुपर्ने एक्स्ट्रा कुराहरू दिनुपर्ने। एउटै चिजलाई रिभिजन गरेँ भने मैले यो हिस्ट्री पढिसकेको हो अब म यो गर्दै गर्दिनँ भने प्यारेन्ट्सलाई दुःख दिने त्यस्तो टाइपको बच्चाहरू पनि हुनुहुन्छ। अब त्यो सबै प्रवृत्तिको बच्चालाई चाहिँ हामीले म्यानेज गरेर जुन बच्चा जुन प्रवृत्तिको छ त्यही टाइपको आफू बनेर टिचर त्यही टाइपको बनेर उहाँहरूलाई हामीले सिकाउने कोसिस गर्छौँ। कोही रमाउँछ खेल्न रमाउने फन गर्न रमाउने छ भने उसलाई तिमी नखेल्न नभन्ने ल खेल्दै सिकिहाल्छ नि त त्यो बच्चाले खेल्दै सिकिहाल्छ भनेर त्यही टाइपले नै सिकाउनु। त्यसरी हामीले चाहिँ गर्नुपर्छ। त्यस्तै प्रवृत्तिका बच्चाहरू हुन्छन् उनीहरूलाई त्यस्तै जस्तो प्रवृत्तिको बच्चा छ त्यस्तै उनीहरूको बिहेभियर बुझेर टिचिङ गर्ने ठाउँ नै हाम्रो मोन्टेसोरी हो मलाई लाग्छ। मोन्टेसोरीले नै गर्छ त्यो चाहिँ ठुलो निजी प्राइभेट स्कुलहरूले त्यो गर्न सक्दैन। बच्चाहरूको प्रवृत्ति बुझ्न त कहाँ हो निजी स्कुलहरूले बच्चाहरूलाई नै चिन्न पनि सक्दैन। 45-50 स्टुडेन्ट भएपछि कुन बच्चालाई मैले टिच गरेको कुन बच्चा मेरो क्लासमा छ भन्ने पनि थाहा हुँदैन। तर हामीले त प्रवृत्ति बुझेर बच्चाहरूलाई टिच गरिरहेको बच्चाहरूको प्रवृत्ति बुझेर। धन्यवाद प्रमिलाजी। सोही जिज्ञासा मैले भावनाजीलाई पनि राख्न चाहेँ। केटाकेटीहरू साह्रै नै संवेदनशील हुन्छन् जस्तो मलाई लाग्छ होइन। र उनीहरूसँग चाहिँ हामीले एकदमै राम्रो व्यवहार गर्नुपर्छ। हामीलाई जस्तो व्यवहार मनपर्छ भविष्यमा हाम्रो बालबालिकाहरूले हामीलाई कस्तो खालको व्यवहार गरोस् जस्तो हामी अपेक्षा राख्दछौँ हामीले त्यही नै व्यवहार बालबालिकालाई गर्नुपर्छ। उदाहरणको लागि यदि तपाईँले बालकलाई ए तँ यता आइज त भन्यो भने उसले के सुन्छ त तँ यता आइज। त्यस कारणले तँ यता आइज भनेपछि उसले तपाईँलाई पनि के भन्छ ए तँ यता आइज। किन भनिन्छ त एउटा डक्टरको घरमा जन्मिने बालक डक्टर बनिरहेको हुन्छ, एउटा जोगीको घरमा जन्मने बच्चा जोगी नै भइरहेको हुन्छ होइन। त्यो किन भन्दाखेरि त्यो उसलाई उसको बाबा आमाको आचरणले धेरैभन्दा धेरै प्रभाव पारेको हुन्छ। त्यो कारणले गर्दाखेरि बालबालिकालाई हामीले यो बच्चा त हो यो सानो छ यसले केही बुझ्दैन भनेर कहिले पनि सोच्नु हुँदैन। उनीहरूलाई पनि हामीले एकदमै सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। उनीहरूलाई हामीले रेस्पेक्ट दियौँ भने हामीले रेस्पेक्ट पाउँछौँ। त्यो कारणले उहाँहरूलाई हामीले एकदमै संवेदनशील भएर ट्याकल गर्नुपर्छ। चाहे त्यो घरमा होस्, चाहे त्यो विद्यालयमा होस्, चाहे त्यो सोसाइटीमा होस्, चाहे जहाँसुकै होस्। हामीले जसरी उहाँहरूलाई व्यवहार गर्छौँ त्यसरी नै उहाँहरूले हामीलाई व्यवहार गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बालबालिकाहरूलाई चाहिँ राम्रो कुराहरूको पहुँचमा मात्रै राख्नुपर्छ, नराम्रो कुराहरूबाट टाढा राख्नुपर्छ। त्यसैले सकेसम्म हामीले चाहिँ बालबालिकाहरूलाई राम्रो कुराको प्रभाव छाड्न सक्यौँ भने बालबालिका पक्कै पनि राम्रो हुन्छन्। एउटा सानो उदाहरण दिन चाहन्छु। तपाईँ यदि गाडीमा चढिरहनु भएको छ, तपाईँले चाहिँ छोरालाई चाहिँ भन्नुहुन्छ कि बाबु तिमीले चाहिँ नि त्यो प्लास्टिक चाहिँ जहाँ पाए त्यही खानु हुँदैन है भनेर घरमा सिकाउनु भएको छ। अनि तपाईँ गाडी चढ्ने क्रममा तपाईँ चिप्स खानुहुन्छ मजासँगले अनि तपाईँ त्यो खोल चाहिँ नि बाहिर फ्याँकिदिनुहुन्छ। अब भन्नुहोस् तपाईँको नानीले सिक्छ त संस्कार? पक्कै सिक्दैन। किनकि तपाईँ भन्नु एउटा हुन्छ गर्नु एउटा हुन्छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ बालबालिकालाई चाहिँ भन्ने मात्र होइन गरेर देखाउनु पर्यो, गरेर सिकाउनुहोस्। म चाहिँ त्यही भन्न चाहन्छु। धन्यवाद। प्रमिलाजी, अब भनिन्छ नि बालबालिकाले पहिलो शिक्षा लिने ठाउँ भनेको घर नै हो र
उनीहरूलाई घरमा कस्तो शिक्षा दिन आवश्यक छ? बालबालिकाहरूको पहिलो स्कुल भनेकै होम हो, अनि त्यसपछि फर्स्ट टिचर भनेकै मदर हो। त्यसले गर्दाखेरि हामीले बालबालिकाहरूलाई राम्रो संस्कार दिने, डिसिप्लिनदेखि रेस्पोन्सिबिलिटी, डिसिप्लिन यस्ता कुराहरू सबै बालबालिकाले घरबाट नै सिकेको हुन्छ। घरमा जस्तो इन्भाइरोमेन्टमा बच्चा राखेको हुन्छ हामीले त्यही इन्भाइरोमेन्ट उसले स्कुलमा गएर पनि त्यही तरिकाको बिहेभियर देखाउँछ। जुन इन्भाइरोमेन्ट घरमा छ, घरमा नराम्रो इन्भाइरोमेन्टमा कसैले नराम्रो कुरा बोलिरहेको छ त्यस्तो छ भने बच्चाले पनि स्कुलमा गएर त्यस्तै गरिरहेको हुन्छ। अनि त्यही बच्चाले गर्दाखेरि अर्को बच्चाले त्यही कुरा सिकिरहेको हुन्छ। अनि त्यसपछि त्यो अर्को नेक्स्ट बच्चाको प्यारेन्ट्स आउनुहुन्छ, हजुरको स्कुलमा यस्तो नराम्रो कुराहरू सिक्यो बच्चाले भन्नु। त्यसले गर्दा हामीले हाम्रो बच्चाको फर्स्ट होम भनेको घर हो। फर्स्ट होम भनेपछि घरमा राम्रो बोल्नु पर्यो। हामीले किन बच्चालाई आइसु गइसु भन्छौँ त स्कुलमा? किन भन्दा बच्चालाई रेस्पेक्ट गर्यो भने बच्चाले पनि हामीलाई रेस्पेक्ट गर्छ नि त। बच्चालाई आइसु गइसु अघि म्यामले भन्नुभयो बच्चालाई त भनेर भन्यो भने उसले पनि हामीलाई त भन्छ। त्यो भएको भएर हामीले राम्रो संस्कार सिकाउने, अनि त्यसपछि बच्चाले फर्स्ट बोल्न पनि मम्मीबाटै सिकेको हुन्छ, हिँड्न सिकेको हुन्छ। त्यसले गर्दा फर्स्ट होम भनेको हो। तर अहिलेको कन्टेक्स्टमा चाहिँ फर्स्ट होम मोन्टेसोरी जस्तै लाग्न थालिसक्यो मलाई। किनभने बच्चा बोल्दै नबोल्दै गर्दा बोल्ने नकुर्दै गर्दा पनि मोन्टेसोरीमा लिएर आएर छोडिदिनु हुने प्यारेन्ट्सहरू हुनुहुन्छ। उहाँहरू एकदमै अति व्यस्त भएकोले गर्दा उनीहरूलाई हामीले बोल्न मम्मी भन्नुभन्दा पहिला उहाँहरूले चाहिँ म्याम भनेर बोल्ने आवाज निकाल्नुहुन्छ पहिला। त्यस्तो बेबीहरू पनि हुनुहुन्छ। तर फर्स्ट होम अहिलेको कन्डिसनमा त अझ लकडाउनको कन्डिसनमा त अब एउटा स्कुल नै होम भइरहेको छ। हामीले त जस्ट गाइड गर्ने हो, प्यारेन्टिङ प्रोग्रामको लिएर आउँदा प्यारेन्ट्सहरूलाई ल यसरी बच्चाहरूलाई टिच गर्नु है भनेर हामीले भनिराख्नुलाई। तर टिच गर्ने त कसले हो त? हामीले होमवर्क सेन्ड गरौँला। तर त्यो होमवर्क गराउने काम कसले गर्नुहुन्छ त? घरबाट प्यारेन्ट्सले नै गराउनुहुन्छ। त्यसले गर्दा अहिलेको कन्डिसन पनि होम स्कुल नै घरै भइरहेको छ। त्यसले गर्दा प्यारेन्ट्सहरूले राम्रोसँग बच्चाहरूलाई ट्रिट गरिदिनु होला, राम्रो बिहेभियर सिकाइदिनु होला, संस्कार राम्रो दिनु होला। बच्चाहरूलाई पिट्ने, गाली गर्ने त्यस्ता कार्यहरू नगरिदिनु होला। अहिलेको समयमा बच्चाहरू पनि इरिटेट भइरहेको छ। डेली घर अलिकता फ्रेस पनि भएको छैन बच्चा। बाहिर स्कुलमा जाने बच्चाहरूलाई त साथी चाहिन्छ नि त। स्कुलमा त साथी टर्न हुन्छ, म्यामहरू हुन्छ। अहिले घरमा स्कुलमा आउँदाखेरि हाम्रो होमवर्क कपी लिनलाई प्यारेन्ट्सहरू आउनुहुन्छ। उहाँहरू आउँदाखेरि के भन्नुहुन्छ, मलाई स्कुलको जस्तै दाउलो बनाइदिन्छु भनेर भन्छ। कसरी बनाइदिन्छ म्याम हजुरहरूले भन्ने त्यस्तोसम्म भइरहेको छ। त्यसले गर्दा राम्रो कुराहरू सिकाइदिनुहोस् प्यारेन्ट्सहरूले। अब फुल टाइमसम्म हाम्रो यो लङ टाइम कति समयसम्म खुल्दैन, कति समयसम्म खुल्दैन, यति बेलासम्म बच्चालाई बिगारेर नराख्नु होला। सबै प्यारेन्ट्सहरूले अलिकता सचेत भएर राम्रा कुराहरू मात्र सिकाइदिनु होला। नराम्रो आफू पनि नराम्रो नबोलिदिनु भयो भने बच्चाले सिक्दै सिक्दैन त्यस्तो नराम्रो कुराहरू भन्न पनि म चाहन्छु। सोही जिज्ञासा मैले भावनाजीलाई पनि राख्न चाहेँ। अब यसमा म्यामले भनेको जस्तै म यसमा एकदम सहमत छु। बालबालिकाहरूलाई कुट्ने काम नगरिदिनु होला। यो समयमा बालबालिकाहरूले घरभित्रै बसेर आफ्नो साथीहरूसँग खेल्न पाएका छैनन्, कुद्न पाएका छैनन्, फिजिकल भएको छैन। त्यो कारणले गर्दा बच्चाहरू स्वाभाविकमा इरिटेसन फिल गर्नु, उहाँहरूले चकचक गर्नु यो स्वाभाविक हो। यदि अब चकचक गर्नु भएन, अब भगवान् कृष्णले त चकचक गरेर मानव अवतार लिइसकेपछि उहाँले जब बाल लीला गर्नुभयो उहाँले चकचक गर्नै पर्यो क्या। किनकि त्यो नीति नै त्यही हो कि बालबालिकाले चाहिँ चकचक गर्न नै पर्छ कि। तर त्यो चकचकलाई चाहिँ हामीले धैर्यपूर्वक चाहिँ नि टोलरोल गरेर यदि उहाँहरूले पानी पोख्नुहुन्छ भने कपडा लिएर आएर बाबा पानी पुस्नुहोस् भनेर सिकाउँ। यदि उनीहरूले भुलपूर्वक यदि गिलास फुटाउँछन्, सिसा फुटाउँछन् भने त्यो सिसा फुटिसकेपछि चाहिँ हामीले कसरी चाहिँ नि सेफ्टीपूर्वक सेफ भएर चाहिँ त्यो सिसालाई चाहिँ हामीले पहुँचाउन सकिन्छ त्यो कुराहरू हामी अध्ययन गर्न सिकाउँ होइन। र बालबालिकाहरूलाई चाहिँ नि संस्कार राम्रो बोल्न सिकाउँ। किनकि बालबालिकाले बोल्न यदि एउटा अभिभावक एउटा साई नेचरको छ भने उहाँको छोरा पनि साई नेचरकै जन्मेको हुन्छ। र एउटा छिटो म अब मेरै उदाहरण दिन चाहन्छु। म अलि छिटो धेरै बोल्छु।
उसको त मेरो बाबु पनि म जस्तै धेरै बोल्ने छ कि त्यो अटोमेटिकल्ली हुँदो रहेछ कि आफूले कस्तो व्यवहार गरिन्छ, कस्तो रित बोलिन्छ, त्यो चिज चाहिँ बालबालिकामा निश्चय नै लागु हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ केटाकेटीहरूसँग नरम हुने, उनीहरूलाई इज्जत दिएर गल्तीलाई मायासँग सम्झाउने, बाबु यस्तो गर्नु हुँदैन, यस्तो गर्दाखेरि के हुन्छ परिणाम पनि साथसाथै बताइदिने गर्नुपर्छ। यो नगर मात्र भन्ने होइन के, यो किन गर्नु हुँदैन त, यो तिमीले होमवर्क गर्नुपर्छ, किन त फुटबल दिन्छु तिमी होमवर्क गर भन्ने होइन कि, तिमीले होमवर्क गर्नुपर्छ किनकि तिमीले होमवर्क गरेनौ भनेदेखि तिमीले यो क्रिया कार्य बुझेनौ, तिमीले बुझ्नको लागि राम्रोसँग अध्ययन गरेर अरू जस्तै ठुलो मान्छे बन्नको लागि, ज्ञान सिक्नको लागि तिमीले होमवर्क गर्नुपर्छ। जब तिमीले होमवर्क गर्छौ तब तिमीले यो सजिलैसँग बुझ्न सक्छौ भनेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा उदाहरण दिएर किन पढ्नुपर्छ त भन्ने कुराहरू पढ्न पर्छ। किनकि नपढिकन कसैले पनि ठुलो मान्छे बन्न सकिँदैन। ठुलो मान्छे नबनिसकेपछि भोलि हामीले यदि हामी सक्षम भएनौँ भने हामीले सफल जिन्दगी, खुसी जीवन यापन गर्न सक्दैनौँ भन्ने खालका उदाहरणहरू चाहिँ दिनुपर्छ। तैँले यति होमवर्क गरिस् भनेदेखि म तँलाई फुटबल दिन्छु, म तँलाई यति पैसा दिन्छु भन्ने कार्यहरू चाहिँ कहिले पनि गर्नु हुँदैन। हामीलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ र त्यसै क्रममा हामीलाई अनिश श्रेष्ठले नमस्कार सबै म्यामहरू सरमा भनेर भन्नुभएको छ। युवराजजीको प्राविधिक समस्याका कारण जानुभएको थियो र उहाँ पुनः जोडिसक्नु भएको छ। युवराजजी हजुर अन्तिममा के भन्न चाहनुहुन्छ? म्याम, आज मैले अभिभावकको धेरै भन्नुपर्ने कुराहरू यस्तो लकडाउनको अवस्थामा अभिभावकलाई केही टिप्सहरू मैले सङ्कलन गरेर ल्याएको थिएँ। बालबालिकालाई त्यो अवस्थामा कसरी घरमा राखेर पढाउने अथवा हामीले के गतिविधिहरू गरेका छौँ, विद्यालयले के कस्तो खालको कार्यक्रमहरू यो अवधिमा निरन्तरता दिनेछ भन्ने धेरै कुराहरू मैले चाहिँ आज सङ्कलन गरेर आएको थिएँ। तर प्राविधिक गडबडीको कारणले धेरै कुराहरू आज हजुरहरू सामुन्ने चाहिँ प्रस्तुत गर्न सकिनँ। त्यसको लागि म क्षमा प्रार्थी पनि छु। र यति बेलाको अवस्थामा अन्तिममा मैले मन्टेसरी शिक्षाले वास्तवमा एउटा राम्रो छाप छोड्न सकेको छ, राम्रो एउटा कन्ट्रिब्युसन गर्न सकेको छ भन्ने कुरा त म्यामहरूबाट पनि छलफलमा कुराहरू आइ नै सक्यो। तर पनि यो अवस्थामा अहिले कोही पनि हामी यो पेन्डामिक अवस्थामा अति धेरै प्यानिक हुनुपर्ने अवस्था छैन। हाम्रो पूर्वीय सभ्यता अनुसार पनि हाम्रो शिक्षा भनेको घरबाटै हामीले दिन सक्छौँ। वास्तवमा अहिले हामीले बच्चाहरूलाई आँख दिनुपर्ने, छटपटी पनि के नै बिति गयो, के नै बिग्री गयो भन्ने अवस्था पक्कै पनि होइन। हामी चाहिँ मन्टेसरी विद्यालयहरू एउटा विकल्प बनेका थियौँ। घरमा चाहिँ अभिभावकहरूले राम्रो गाइडेन्स दिन नसकेको यो जुन 2 वर्षदेखि 6 वर्षका अवधिका बालिकाहरू छन्, उनीहरूलाई राम्रोसँग खानपान दिएर, राम्रो संस्कार दिएर उनीहरूलाई चाहिँ बढाउनु, हुर्काउनु पर्ने जरुरी थियो। वास्तवमा त्यसको विकल्पको रूपमा मन्टेसरी शिक्षालाई लिएको हाम्रो समाजमा पाइन्छ। र मन्टेसरी शिक्षामा वास्तविकमा चाहिँ यसको चाहिँ एडभान्स हामीले नीतिगत रूपमा हेर्दा, सिद्धान्तको रूपमा हेर्दा, बालबालिकाहरूसँग खेल्दाखेरि हामीले केही अनुभवहरू बटुलेको हेर्दाखेरि यो अवधि भनेको वास्तवमा जीवनको अमूल्य अवस्थालाई हामीले भेटेको छौँ। जस्तो कि भनिन्छ कुनै पनि बालबालिकाको समग्र विकास जीवनभरिमा आउने, उनीहरूले सिकाएका कुराहरू, जीवनमा आउने धेरैभन्दा धेरै गुणहरू चाहिँ 6 वर्षभित्रकै अवधिमा बच्चाले त्यसको चाहिँ बिजारोपण हुन्छ उनीहरूको बाल मस्तिष्कमा। र बाँकी 6 वर्षको उमेरदेखि जति पनि ती विकास भए उनीहरूको शरीरमा कस्ता खालका विचारहरू, संवेदनाहरू, आवेगहरू, जस्तो भनिन्छ लोभ, माया, मोह होइन, यस्ता तत्त्वहरूले चाहिँ नि जीवनभरिलाई नै रोल खेलिरहेको हामीले पाउँछौँ। ती सबै चिजहरूलाई 6 वर्षको अवधिभित्रमा एउटा सही ट्र्याक लानको लागि मन्टेसरी विद्यालयहरूले अथवा प्री स्कुलहरूले धेरै ठुलो भूमिका खेल्नुपर्ने हुन्छ। खेलिरहेका यसम्म हामीले
विद्यालयले कसरी बच्चालाई एउटा इन्जोयबल कसरी उनीहरू एकदमै रमाएर उनीहरूले थाहा नपाइकन पनि उनीहरूले अध्ययन गरिरहेको हुन्छ। उनीहरू खेलिरहेको उनीहरूलाई भान हुन्छ त्यसमा चाहिँ सिकिरहेका हुन्छन्, उनीहरूले संस्कार सिकिरहेका हुन्छन्, संस्कृतिहरू सिकिरहेका हुन्छन्, हाम्रो परिवेश वातावरण शिक्षाहरू लिएका हुन्छन्। यसमा एकदमै स्वतन्त्र हुन्छन्। वास्तवमा उनीहरूले मागेको स्वतन्त्र उनीहरूले यो विद्यालयमा पाइरहेको हुन्छ। उनीहरूले कुनै पनि बन्धन हुँदैन, स्वतन्त्र हुन्छन् उनीहरू, तर नियममा पनि बाँधिएका हुन्छन्। तर त्यो नियम भनेको उनीहरूलाई संस्कारी बनाउनको लागि उनीहरूले फर इक्जाम्पल मैले एउटा उदाहरण दिन सक्छु। बच्चा मन्टेसरी विद्यालयहरूमा स्वतन्त्र हुन्छन्, जस्तो कि हामीकोमा उनीहरू क्लासरुमभित्रै पनि ऱ्यान्डमली उनीहरू कतै पनि घुम्न सक्छ। तर यसको अर्थ होइन तर त्यहाँ एउटा केओस हुँदैन, छाडातन्त्र हुँदैन, त्यहाँ अनुशासन हुन्छ। उनीहरू स्वतन्त्र यस मानेमा छन् उनीहरूले आफूलाई विकास गर्नको लागि। तर उनीहरूको क्लासभित्र यति धेरै खेल्ने मेटेरियल्सहरू हुन्छन्, तर त्यहाँ सबै कुरा एकदमै ऱ्यान्डमली छरिएको छँदा उनीहरूले अनम्यानेज तरिकाबाट खेलेका हुँदैन। उनीहरू त्यो कुरामा स्वतन्त्र छन्, जुन कुरा उनीहरूलाई खेल्न मन लाग्छ त्यो कुरा खेल्न पाउँछन्। कति समयसम्म खेल्नु मन लाग्छ उनीहरू त्यति समयसम्म त्यसलाई खेल्न सक्छन्, त्यो एउटा स्वतन्त्रता हुन्छ। तर त्यही चिजलाई खेलिसकेपछि एउटा अर्गनाइज कसरी गर्ने, कसरी उनीहरू कुन ठाउँबाट त्यो सामानहरू निकालेका थिए त्यसलाई कसरी एरेन्ज गर्ने, त्यो चिजहरू सिकिरहेका हुन्छन् बच्चाहरूले। बच्चाहरू मन्टेसरी विद्यालयमा एकदमै स्वतन्त्र हुन्छन्, तर उनीहरू कहिले पनि असभ्य हुँदैनन्, सभ्यता उनीहरू सिकिरहेको हुन्छन्, संस्कार सिकिरहेको हुन्छन्। आफूभन्दा ठुलोलाई गर्नुपर्ने रेस्पेक्ट होइन, आफूभन्दा सानोलाई माया गर्ने संस्कारहरू उनीहरूले चाहिँ त्यहाँ सिकिरहेका हुन्छन्। त्यस कारणले पनि प्यारेन्ट्सलाई हामीले अहिले मैले हुन त हाम्रो समय पाबन्दी कति नै छ, मैले आज धेरै कुराहरू राख्नु मन थियो, यति राम्रो प्लेटफर्म थियो, अलिकति प्राविधिक गडबडले चाहिँ मैले भन्न सकिनँ। मैले प्यारेन्ट्सहरूलाई 5वटा स्पेसली मन्टेसरीको फर्मुला मैले दिन चाहन्छु होइन। 5वटा जुन बच्चालाई चाहिँ सिकाउने तरिकाहरू, वास्तविक मन्टेसरी भनेको के हो, टोली मन्टेसरी शिक्षाले के दिन खोजेको छ, हामी अरू विद्यालयहरूभन्दा के फरक ढङ्गबाट हामीले चाहिँ बच्चा पढाइरहेको कुरा मैले त्यो जनाउन चाहन्थेँ। हामीले विद्यालयमा आफूलाई जन्म दिने मम्मी र बाबाको काखबाट जम्प गरेर एउटा पराया टिचर भनेको पराया हुनसक्छ, त्यो परायाको काखमा झुट्टिन बनाउनु भनेको एउटा ठुलो सेडिमेन्टेसनले रोल खेलिरहेको हुन्छ। त्यसमा त्यहाँ धेरै ममताले भूमिका खेलिरहेको हुन्छ, त्यहाँ धेरै साइकोलोजिकली बच्चालाई ट्रिट गर्नु हुन्छ। उनीहरूलाई स्वतन्त्र बनाएर फ्रिडम बनाएर उनीहरूले चाहेको चिज बनाउनु पर्ने हुन्छ र उनीहरूलाई त्यो मार्फत एउटा कङ्क्रिट एजुकेसन दिनुपर्ने हुन्छ। उनीहरूलाई दिने शिक्षा हामीले प्रयोग गरिने सम्पूर्ण चिजहरू हामीले ल्याबको माध्यमबाट, हामीले पढाउने गीतको माध्यमबाट, हामीले पढाउने संस्कृतिको माध्यमबाट हामीले चाहिँ त्यो शिक्षाहरू दिइरहेका हुन्छौँ। जबकि हामीले शिक्षालाई नै एजुकेसनलाई अथवा चाहिँ पार्टिकुलर करिकुलमलाई हामीले फोकस गरेका हुँदैनौँ, जुन अरू सामान्य विद्यालयमा अथवा चाहिँ हामीले चाहिँ त्यो चिजमा फोकस गरेको भेट्छौँ। हामीले बच्चाहरूलाई इन्डिभिजुअल केयर दिइरहेका हुन्छौँ, त्यस कारणले हाम्रा बच्चाहरू सफल भएका हामीले भेटिरहेका। अब यसलाई चाहिँ म कन्क्लुड पनि गर्न चाहन्छु म्यामलाई। आज मैले बिचबिचमा धेरै कुराहरू भन्नु मन थियो र अन्तिममा आएर मैले चाहिँ भने अब जाँदा जाँदै यो एउटा प्लेटफर्म पायौँ। धेरै कुरा त मैले राख्न सकिनँ, त्यसको लागि धेरै क्षमा प्रार्थी छु। मैले धेरै कुराहरू भन्नु मन थियो, म्यामका कतिपय प्रश्नहरू पनि मैले राम्रोसँग प्रश्नमा चाहिँ सुन्न नसकेको कारणले मैले आफ्ना आफ्नो तर्फबाट मैले प्रस्तुत गरेँ र आगामी समयमा पनि अलि कुराहरूलाई राख्नु हुने कुनै अवसर दिनुभयो भने मैले आफ्ना विचारहरूलाई अझै प्रष्ट रूपमा हाम्रो यो पेन्डामिकको अवस्थामा कसरी गर्न सकिन्छ भन्ने हामीले गरेका शोधहरू, छलफलहरू, विचार कुराहरू चाहिँ मैले अझै पनि राम्रोसँग प्रस्तुत गर्न पाउँथ्यौँ कि भन्ने चाहिँ मैले आशा राखेको छु। धन्यवाद युवरालजी। पक्कै पनि हजुरको आशालाई हामी निराशामा परिणत गर्ने छैनौँ र यहाँको महत्त्वपूर्ण विचार र समय हामीलाई दिनुभयो, त्यसका लागि हामी आभार व्यक्त गर्दछौँ र यहाँसँग अहिले छुटिन चाहन्छौँ।
हामीलाई देवी आचार्यले गुड जब भनेर पनि लेख्नु भएको छ। त्यसै गरी शशि सिग्देलले गुड जब भन्नुहुन्छ र साधुराम खत्रीले पनि प्रशंसनीय कार्य भनेर भनिराख्नु भएको छ। हामीलाई धेरै दर्शकहरूले हेरेर सुनिराख्नु भएको छ। र अब हामी समयको अन्तिमतिर आइपुगेका छौँ। प्रमिलाजी, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा म मेरो प्यारेन्ट्सहरूलाई नै यहाँबाट म्यासेज भन्न चाहन्छु। उहाँहरूलाई बच्चाहरूलाई टाइम दिनु, यो पिरियडमा अहिले स्कुल नगइरहेको अवस्थामा बच्चाहरूलाई टाइम दिनु, बच्चाहरूसँग आफू पनि बच्चै बनेर खेलिदिनु, साथी बनेर खेलिदिनु। उनीहरूलाई आफ्नै घरमा भएका सामानहरूको म्याटेरियल बनाएर उनीहरूलाई सिकाउन सकिन्छ। त्यस्तै गरेर युट्युबमा हेरेर ऱ्याम्प्सहरू सिकाउन सकिन्छ। अनि त्यसपछि अब यो यस्तो पेन्डामिक अवस्थामा हाम्रो स्कुलहरूले यस्तो गरेन, अर्को स्कुलले यस्तो गरेको छ भनेर त्यतातिर नलागेर हामीले हाम्रो स्कुललाई कसरी कोअपरेट गर्ने, म्यामहरूले गरिराख्नु भएको छ, यस्तो गरिराख्नु भएको छ, गर्न खोजिराख्नु भएको छ, केही गर्नुहुन्छ होला भन्ने सोचेर हामीलाई सपोर्ट गरिदिनु होला। हामी राति सुत्ने बेलासम्म पनि अब बच्चालाई वर्कसिट कस्तो सेन्ड गर्ने होला, के गर्ने होला, स्कुलको बच्चाहरूकै बारेमा सोचिरहेको नै हुन्छौँ। त्यही नै कुराहरू र अन्तमा म्यामलाई धेरै धेरै धन्यवाद। हजुरले यस्तो प्लेटफर्म हामीलाई दिनुभयो, आफ्ना विचारहरू राख्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद प्रमिलाजी। यहाँको अमूल्य समय र विचार राखिदिनु भयो, त्यसको लागि हामी धन्यवाद ज्ञापन गर्दछौँ र यहाँबाट पनि अहिले छुटिन चाहन्छौँ हामी। त्यसै गरी भावनाजी, अब अन्त्यमा हजुर के भन्न चाहनुहुन्छ? म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने यो महामारीको समयमा चाहिँ हामी मात्र नभएर विश्व नै यति बेला शोकमा डुबिरहेको छ। यस्तो यो हाम्रो एउटा परीक्षाको समय पनि हो, किनकि हामीले समस्याको समाधान कसरी गर्छौँ, समस्यालाई आएपछि समाधानतिर हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको एउटा पाठ पनि हामीले यसबाट सिक्न सक्छौँ। त्यो कारणले गर्दाखेरि म सबै अभिभावकज्यूहरूलाई, जो अभिभावक हुनुहुन्न उहाँहरूलाई पनि के भन्न चाहन्छु भने सबैजना यो आपतकालीन समयमा चाहिँ हामी घरबाट निस्किन पाएका छैनौँ, तर यसमा हामीले विरोध गरेर यो त्यो भन्नुभन्दा पनि अब हामीले कसरी समस्याको समाधान गरेर मिलेर अगाडि बढ्न सक्छौँ, आफ्नो बालबालिकाहरूलाई पनि कसरी चाहिँ नि अध्ययनलाई चाहिँ कायमै गराउन सक्छौँ भन्ने कुराहरूलाई चाहिँ अलिक बढी फोकस गरेर जानुपर्छ जस्तो लाग्छ मलाई। र यदि जसले पढ्न पाउनु भएको छैन त्यसले उहाँहरूले पनि यसलाई धेरै गम्भीर रूपमा लिनु पर्दैन। केटाकेटीहरूले छिटै नै कभरअप गर्छन्, त्यसैले त्यसमा चिन्ता लिनुपर्छ जस्तो मलाई लाग्दैन। तर यो समयमा चाहिँ हामी कसरी सुरक्षित बस्न सक्छौँ त्यसलाई नै बढी चाहिँ नि बढीभन्दा बढी ध्यान दिनुपर्छ भन्ने कुराहरू हामीले बालबालिकालाई सिकाउनुपर्छ। अल्छी नगरिकन हात धुने कामहरू चाहिँ हामीले गर्नुपर्छ, सोसल डिस्टेन्स मेन्टेन गर्नै पर्छ। त्यो कुराहरू चाहिँ हामीले अफिस गए पनि जे गरे पनि यी कुराहरूलाई चाहिँ एकदम धेरै मेन्टेन गरेर आफ्नो बालबालिकालाई सुरक्षित राखौँ भन्न चाहन्छु। बी पोजिटिभ एन्ड थिङ्क पोजिटिभ भन्न पनि चाहन्छु। त्यसैले सबैजनामा सुरक्षित बसौँ भन्न चाहन्छु। धन्यवाद। धन्यवाद भावनाजी, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर यो कार्यक्रममा सहभागी हुनुभयो, यसका लागि हामी आभार व्यक्त गर्छौँ र हजुरबाट अहिले छुट्टिन चाहन्छौँ हामी। आजको कार्यक्रममा हामीले मोन्टेसोरी के हो र यसको शिक्षण प्रणाली के हो, यसका विधिहरू के हुन् र बालबालिकालाई मोन्टेसोरीको किन आवश्यकता छ र यसमा सरकारको कस्तो भूमिका हुनुपर्छ भन्ने जस्ता महत्त्वपूर्ण विषयका बारेमा हामीले छलफल गर्यौँ। र आजको हाम्रो यो छलफलले सम्पूर्ण दर्शकहरूलाई धेरै जानकारी दियो भन्ने कुरामा म विश्वस्त छु र हामी अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। र त्यतिसम्मका लागि प्राविधिक साथी शाश्वत घिमिरे लगायत म पूर्णिमा घिमिरे यो कार्यक्रमबाट छुट्टिन चाहन्छौँ। धन्यवाद।